ख्याल ठाटा गर्नु पर्दैन। उ माथि कति माथि हानेको छ यहाँदेखि लगभग माथि हानिरहेछ, देखिन्छ त माथि रुखतिर। अब हेर त्यहाँदेखि चाहिँ उता पूजा बहिनी अनि लक्ष्मी अनि हाम्रो चाहिँ के दिदी अनि म होइन म पनि छु यहाँनिर के भन्छ यहाँ पनि म पनि पानी हेर्दैछु। अब हामी जम्मा पाँचजनाले पानी हेर्दैछौँ हेर्दै ल्याएको छु। सबैजना मान्छेहरू चाहिँ जाने भनिदिनु हुन्छ कि तर हामी नजाने अहिले हामी यहाँ चेक गर्दै गर्दै जाने। हामीले माथि गाडी राखेर हामीले गर्दैछौँ यो जङ्गलको बिचमा होइन त्यो चाहिँ हामी चावाचाबाट पनि यता आएको पानी चाहिँ आइरहेको छ। अब यहाँ बिचमा हामी ताल पऱ्यो भने हामी त उतै जाने भन्ने विचार छ कि हामी उता डाइरेक्ट गएर गाडी ल्याउनु चाहिँ उयोबाट आउँ बाइकबाट आउँ त्यो गरौँ पानी हेर्नु जाउँ गाडी बाइक गाडी ल्याउनु बाइकबाट आउँ है हामी अनि त्यसरी गरौँ होइन हामी जाँदैछौँ। अब यहाँ पानी चाहिँ आएको छ फेरि ए फेरि मरो त ए त्यही त यहाँ पानी चाहिँ अहिले मरो होइन अब उता खोल्यो होला भाइहरूले मलाई लाग्छ सानो भइरहेछ क्या पानीको प्रेस के छ अब यहाँ सानो आइरहेछ पानीको प्रेस होइन अघि ठुलो थियो अब पर भाइहरूले पर खोल्यो होला मेरो बिचरा पर खोल्दै होला हजुर ए बाङ्गेल डाँडा अँ बाङ्गेल डाँडामा पानी आएको छ तर अहिले सानो आइरहेछ होइन अहिले सानो किन आइरहेछ भन्दाखेरि खोइ अब यसको चाहिँ विषयमा हामीलाई थाहा भएन अहिले चाहिँ ठुलो आइरहेको थियो अलि सानो भयो एक्कासी हामी यहाँनिर उयो गर्दा गर्दै अब सानो आयो किन आयो भन्दाखेरि अब उतातिर बा पानी चाहिँ नि उतातिर के भन्छ उता भाइहरूले अझै ठुलो दुलो बनाएर चाहिँ उता उल्लु कुदेर गोकी होइन त्यसले गर्दा पनि हुन्छ अहिले सानो आउँदैछ अब फेरि अब हामी चाहिँ उता जाँदैछौँ अब किन जाँदैछौँ भन्दा चाहिँ नि हामी यसरी नै पल्लो डाँडा पुग्ने हो पल्लो डाँडा पुगिसकेपछि चाहिँ नि उता कता केही भयो भने टुटुट भयो भने होइन यहाँ कुद्दैछ अहिले हामी फुलबारीसम्म चाहिँ कुदेको कुदेको जाने हाम्रो गाडी माथि छ गाइज अब हामी चाहिँ गाडी चाहिँ माथि बाटो बनाएको कारणले हामी मुनि मुनि हिँड्दैछौँ अहिले अब हिँड्दै हिँड्दै गइसकेपछि हामी अहिले गाडी ल्याउँछ हामी बाइकबाट आउँछौँ त्यस पछाडि हाम्रो डोरीहरू चाहिँ पानी चेक गर्दै गर्दै कुदेको कुदेछन् अब अघि पानी ठुलो आइरहेको थियो अहिले यहाँ पनि सानो आउँदैछ पानी यो अहिले छेडेको पानी हो ल यो पानी के हो भन्दाखेरि चाहिँ हो कि होइन भन्ने कुरा नि तर यसले फोर्स चाहिँ आएको छैन अहिले सानो आउँदैछ है अहिले चाहिँ छेक्नु सक्ने हुन्छ तर यो चाहिँ आउनु चाहिँ आएकै हो है आउँछ यहाँ पनि यतिको आउँदैछ तर अब यो पानीले त्यतिको हान्छ हान्दैन भन्ने कुरा हो होइन अब आउँदैछ आउनु चाहिँ बिस्तारै तर अब मुहानमा पनि पानी सानै छ सानो चाहिँ त्यसले गर्दा चाहिँ नि हामी पनि कुद्नै पर्ने हुन्छ पाइपसँगै नकुदिकन पानी यहाँ जाँदैछ यसरी पानी नकोसँग हामी पाइपसँग चाहिँ सँगसँगै नकुदिकन चाहिँ यसरी नहुने भएर चाहिँ हामी चाहिँ खाना पुऱ्याउनु आएको मान्छे यसरी लागि पर ए पानीको आवाज आउँदैछ पानी कुद्दै नै छ अझै हामी कुद्दै पनि छौँ सबैले मलाई छोडिसक्यो पानीको रफ्तारमा हामी फुलबारी निस्किनलाई धेरै प्रयास गर्दैछौँ तर म पनि कुद्दैछु अब हामी बाटै बाटो छौँ अहिले हामी अलिक सजिलो बाटो भेट्यौँ र साथीहरू कुद्दैछन् म पनि कुद्दैछु यहाँ पनि पानी आइरहेको छ आउँछ आइरहेको छ यतातिर पानी आएको छ कि छैन अब यहाँ पानी भरिने छ पानी भरिने छ यहाँ अब उहाँ साथीहरू पर कुद्दैछन् अब हामी गाह्रो भएर चाहिँ उनीहरू कुदेको कुदेको छैन एउटा साथीहरू यहाँ चाहिँ तताएर पनि डामिसकेको रहेछ हिटिङ दिएर पनि जोडिसकेको रहेछ होइन पानी फुटेर जोडिसकेको अघि नै अहिले हजुर अघि दिउँसो चाहिँ नि दिउँसो चाहिँ 500 यहाँ होला जोडिसक्नु भएको छ 555 जोडिसक्नु भएको छ है यहाँ 555 जोडिसक्नु भएको छ है उहाँहरूले त्यो जोडेर पनि फुलबारीतर्फ हामी जाँदैछौँ यहाँनिर त जोडिसकेको छ यहाँ आगोहरू फुकेर पुरा चाहिँ काम गरेर होइन यहाँ त भइसक्यो जोडेर पनि पानी गइसक्यो अब हामी उतै कुद्दैछौँ हाम्रो गाडी कता छ हामीलाई थाहा छैन ए पानी यसरी जान्छ यहाँ थाहा हुन्छ है ए हामी समस्या खोजिरहेको छौँ कुन ठाउँमा समस्या हुन्छ भनेर हामी कुद्दै पनि छौँ ऊ साथीहरूले कुरा गरेछ परा चाहिँ हामी त दुग्र गतिमा कुद्नुपर्ने छ उहाँ कहाँ के समस्या छ भन्ने कुरा चाहिँ हामी तत्काल रिपोर्टिङ गर्नुपर्ने छ अनि यहाँ मान्छे कुदेको कुदेको छौँ हामी कति कुद्छौँ भनेर त हामीलाई मात्रै थाहा छ कि अरूलाई थाहा छैन हाम्रो गुरुजी कुद्दै हुनुहुन्छ गाडी कता छ मतलब छैन हामीलाई भात कता कुदेछ त्यो पनि मतलब छैन ऊ लौरो फ्याल्यो एउटाले
अब कुदेको कुदेको ल हेर अब आर्मीले पनि यतिको ट्रेनिङ गर्दैन क्या यी भिर पाखा कुना कन्दारामा कुदेको कुदेको औ म चाहिँ हत्तु हरा हैरान बसेको छ र साथीहरू यतिको भिरमा कुद्छ भने मलाई थाहै थिएन क्या म चाहिँ सुपरभाइजर भएको भए उहाँहरूलाई तलब दिइसक्थेँ क्या अलिक बढाएर तर मेरो हातमा छैन अब यतिको हिँड्ने मान्छे यतिको कुद्ने मान्छे यहाँ पनि आइरहेछ यहाँ पनि आइरहेछ किनभने पानी त बगि नै रहेछ नि यहाँ त ठुलो पानी आइरहेछ यो यत्रो पानी आइरहेछ हामीले ख्यालठक्का गर्नु पर्दैन ऊ माथि कति माथि हानेको छ यहाँदेखि लगभग ए माथि हानिरहेछ मम देखिन्छ त माथि रुखतिर अब हेर यहाँ पनि दुलो बनाइसक्यो यहाँ पनि पानी त्यस्तै बगिरहेछ पानी नआएको भन्ने नै छैन हामीसँग हामी जे कुरा पनि पासै पास भइरहेछौँ क्या अहिले यहाँ पनि कति अब म जस्तो तिन चार मान्छे फ्यालिरहेछ पानी होइन म जस्तो चार मान्छे फ्यालिरहेछ पानी अब हामी जब चार मान्छे फ्यालेको छ म जस्तो मान्छे त नि चार मान्छे छ अब उस्तै म भन्दा नि अलिक पुड्के मान्छे भन्छ पाँच मान्छे होला यत्रो पानी छ हो पानी गएको छ यत्रो हेर तातो पानी आइरहेछ सर जङ्गलभरि यो पानी नआएको भन्न मिल्दैन यो पानी आइरहेछ हामी फुलबारी तर्फ तीव्र गतिमा कुद्दैछौँ म पनि कुद्दैछु हाम्रो चेलीबेटीहरू दिदीहरू बहिनीहरू हाम्रो सर उपर चाहिँ नि पहिलो जुनीमा चाहिँ उहाँ चाहिँ नि के भन्छ बाँदर हुनुहुन्थ्यो जस्तो लाग्छ जमानाको अनि अहिले चाहिँ कुदेको थियो हामीले चाहिँ गाडीको मतलब छैन क्या हामीलाई हामी कुद्न पायो भने भयो पानी पाइपभरि छ टन्न छ क्या यो मान्छेहरू बेकारमा अतालिँदैछन् तर चाहिँ पानीको पाइप पनि सास फेर्नु पऱ्यो नि त पाइपले पनि अनि पानीको ह्याकुलाहरू हुन्छ ह्याकुला अड्किन सक्छ होइन फोहोरहरू होला ढुङ्गाहरू होला पातपतिङ्गाहरू होला भित्र चाहिँ नि बा साथीहरूले चाहिँ नि यहाँदेखि चाहिँ नि यहाँ चाहिँ नि डाउन भयो भने सुन्ने अब यो हावा नगर पनि हुनसक्छ यहाँ चाहिँ सानो आइरहेछ तर यसलाई म व्यवस्था हानिदिइहाल्छु कि यो चाहिँ तिरतिर धारा भन्छ क्या यसलाई अनि तातो पानी छ क्या उमालेको जस्तो हो गाईहरू तर पानी चाहिँ यहाँ पानी चाहिँ भोरी नै छ है भोरी चाहिँ पानी चाहिँ गनाइरहेछ क्या गाई अहिले पानी चाहिँ आउँछ आइरहेछ तर यो एकछिन पछाडि ठुलो आउँछ होला अहिले मुख धुँदैछु म यो पानी सानो पानी आइरहेछ अहिले यतिको ठिक्क त्यहाँबाट ठुलो आइरहेछ यहाँ सानो पानी आइरहेछ भन्नुको मतलब यसले के हुन्छ भन्दा चाहिँ नि पानी अगाडि चाहिँ नि के भएर ठुलो गइरहेको पनि हुनसक्छ क्या पानी अगाडि गयो भने के हुन्छ भन्दा चाहिँ नि पछाडिको पानीहरू सानो पनि आउनसक्छ त्यसले गर्दा हामी हिँड्नु पनि पर्ने हुन्छ कसेर अब म चाहिँ हिँड्दा हिँड्दा गाह्रो भइसक्यो अब पानीहरू त लगभग यतिको पाइपमा गएकै छ होइन भोरि फुल गइरहेछ तर बिस्तारै गइरहेछ अहिले त्यो हावा पनि पाइप पानीको पाइपमा धेरै भएर हुनसक्छ हाइट यहाँसम्म हामी झारेर गएको हो जुनमा मैले पहिला काम गरेको थिएँ हो त्यही भएर पानी के भयो भनेर हामीलाई चाहिँ साह्रो दुःख लागिरहेको थियो अब मैले शङ्का जे गरेको थिएँ त्यही भएर पारिपट्टि गएर भिरमा चाहिँ नि अलिक अप्ठ्यारो ठाउँमा चाहिँ गएर चाहिँ नि यहाँनिर पानी चाहिँ अलिकति के भन्छ चुट्यो खुस्क्यो भनौँ न जडानमा चाहिँ नि खुस्किएछ त्यसले गर्दा पानीपट्टि पाइप चाहिँ पानी गएछ पारिपट्टि साथीहरूले पत्ता लगाइसके तर हामी चाहिँ कुदाइ चाहिँ हाम्रो चाहिँ नि खतरा कुदाइ ऊ पारिपट्टि खतरा पानी गइरहेछ साथीहरूले चाहिँ नि सम्हालेर राखिराख्नु भएको रहेछ हामीले जे शङ्का थियो त्यही भयो हामी ठिक्क ठाउँमा चाहिँ आएर अघि मैले जहाँ भनेको थिएँ मैले जहाँ विचार गरेको थिएँ जुन ठाउँमा चाहिँ पानी चुटेको छ होला भनेर गेस गरेको थिएँ लगभग जहाँ सोचेको थिएँ जहाँनिर चाहिँ नि भिरमा चाहिँ पानी चुटेको छ भनेर सोचेको थिएँ त्यहीँ रहेछ मैले एकजना मान्छेलाई पठाउँ पनि भनेर त्यो कुरा पनि गरेको थिएँ अघि
त्यो भएर मैले अघि जुन ठाउँमा भनेको थिएँ यो ठाउँमा चाहिँ मान्छे पठाइदिनुहोस् त्यहाँनिर मलाई शङ्का लागेको छ भनेको थिएँ जुन मैले पहिला पनि पाइप तानेर यो ठाउँमा राखेर गएको हुनाले यो अप्ठ्यारो ठाउँ थियो भनेर भनेको थिएँ तर त्यहीँ नै पानी चुटिएको रहेछ त्यो पराको मान्छेलाई भन्दा पनि यहाँ हामीले गेस गरेको थियौँ अघि मान्छे पठाइदिनुहोस् मान्छे पठाइदिनुहोस् यो ठाउँमा गएर हेर्नुहोस् भनेको थियौँ त्यहीँ नै रहेछ त्यसले गर्दा चाहिँ हामी चाहिँ अहिले जहाँ हामीलाई चाहिँ डाउट थियो नि शङ्का लागेको थियो त्यही ठाउँमा पानी चाहिँ हल्का चुटिएछ भनौँ न नेपालीमा चुटिएछ अनि तलबाट जानुपर्छ पाएको पाइप पाइप हेर्ने हो भने चिप्लेर लडिन्छ कि अनि यहाँ हामी 567 चाहिँ आइपुग्यौँ त्यहाँदेखि अब त्यही त्यही छेउछाउमा नै पाइप चाहिँ पानी चाहिँ लिक भएको छ त्यसले गर्दाखेरि चाहिँ नि जोड्नै पर्छ क्या जोड्नै पर्छ यहाँ पानी कत्रो गएको छ साथीहरूलाई केही थाहा छैन जुन हामीले भनेको थियौँ यहाँ मान्छे पठाउनु कुले कुले कुदेर आउनु भनेर भनेको थियौँ तर उहाँहरू आउनु भयो भएन तर हामीले चाहिँ नि जे मैले सोचेको थिएँ म त्यत्तिकै बोल्दिनँ तर मैले यही ठाउँमा चाहिँ नि केही समस्या होला भनेर भनिदिएको थिएँ त्यहीँ समस्या भएर पानी गएछ अब यो हाम्रो दुर्भाग्य बस भिरहरू छ त्यसले गर्दा हामी चाहिँ यसमा चाहिँ हामीले दुःख गरेको छौँ पानी मैले जे सोचेको थिएँ जुन ठाउँमा भनेको थिएँ त्यही ठाउँमा पानी गयो है त्यसले गर्दा पहिरो जाने सम्भावना पनि हुन्छ आज हिजो अलिकति त्यो पाइप फुटेको थियो त्यहाँनिर हिजो हामीलाई गाँसौँ अब अझै उतापट्टि हामी आज उतापट्टि हेर्छौँ त्यही त्योभन्दा उता उतापट्टि हेर्छौँ अनि बाहुनेको छेउछाउ पनि हामी मान्छे बनाएर हेर्दै हेर्दै आउँछौँ हामीले पानी उताबाट हामी छोड्ने हो छोडिसकिसकेपछि प्रेसरले कता कता हिर्काएर ल्याउँछ खासै चाहिँ हामीले के बुझ्नुपर्छ भने चाहिँ पानी त हामी हिजो नै खासै झार्ने हो छाउरीको लागि झर्ने हो झर्ने नै हो त्यो त कन्फर्म तर के भन्दा त्यो प्रेसरले यो ती पिएचपी यो पाइपलाई चाहिँ प्रेसरले चाहिँ हिर्काउँछ नै भन्ने कुरो चाहिँ प्राविधिक द्वारा हामीलाई थाहा भइसकेपछि हामीले फेरि एकपल्ट रुटमा चाहिँ सबैलाई एक एक जग्गा राख्दै ल्याएर पानी छोडेपछि चाहिँ कहाँ प्रेसरले हिर्काउँछ त्यो चाहिँ हामीले पहिचान गर्दै त्यसलाई टाल्दै ल्याउनेमा चाहिँ हामी आजदेखि लाग्नु परैसम्म हामीले केटाहरू चाहिँ जग्गा जग्गा बिचाइसकेको छौँ अनि अब यो हाम्रो छाउरी खोल्सा चाहिँ हिजो नै झरेको खासमा अब त्यो पर अलिकति फुटिदियो राति हामी रातिसम्म टालेर यदि त्यो पक भइसकेको छ हामी 8 बजीतिर 8:30 बजी त नै आइपुगेको थियौँ त्यही लगातार भइन्छ है घरमा गयो त्यत्तिकै हुन्छ सुत्यो अन्त बिहान यसरी उठेर आउनुपर्छ त्यसै कारण आज पनि हामीले केही विशेष देश हामी त्यही ठाउँलाई दिनेछौँ त्यही ठाउँलाई हामीले सबै कभर गरिसकेपछि हामी त्यहाँदेखि छाउरी खोल्सामा चाहिँ पानी झार्ने आज हामी भरपुर प्रयासमा हामी चाहिँ लाग्नेछौँ त्यहाँ झरिसकेपछि हाम्रो यता पनि त चलोलाई आइहाल्छ यता चाहिँ कहाँ यता भनेको हाम्रो त्यहाँदेखि बाघखोलामा कटारेबाट कहाँ हुन्छ कटारेबाट चाहिँ हाम्रो के हुन्छ भनेदेखि यतापट्टि वासन्टहरू अरूमा अब लगेर जोइन गर्ने हो होइन त्योभन्दा अगाडि हामी यहीँ जाने हो अहिले त्यहाँ त त्यो प्रब्लम छैन साबुन उद्योग छेउमा हो कि झुलुङ्गे पुल छेउमा यो साबुन उद्योग मास्तिर खुल्ला उसमा अनि त्यहाँ चाहिँ हामी झारेर चाहिँ बृहत् एउटा सेलिब्रेट महोत्सव जस्तो राख्ने हाम्रो मेयर साहबले भन्नुभएको छ त्यही कुरोलाई चाहिँ हामीले आज हप्ता दिन भयो हामी बिहान उठेर बेलुकासम्म लागिरहेको छौँ अनि अब यो पानी भन्ने कुरो के हुँदो रहेछ भने हामीले त झार्छौँ त भन्यौँ हामीले काम पनि त्यही युद्ध स्तरमा हामीले ल्यायौँ पाइप पनि बिछायौँ ढालटुल गर्दै पनि ल्यायौँ तर पानीको प्रेसरले चाहिँ यो पोलिथिन भन्नुभयो यो प्लास्टिक भनेको पोलिथिन हो यो PN10, PN16, 12.5 हामीले जुन जुन ठाउँमा लाउनु पर्ने छ त्यो प्राविधिकले जुन लेखेर दिएको त्यो अनुसार लगाएको छौँ अनि टुचनहरू जाँदा तान्ने टिकमार्क गरेर ल्याएको छ हाम्रो म्याडमहरूले राजेश्वरहरूले अब है त्यो अनुसार हामीले गर्दै ल्याएको छौँ तर पनि प्राविधिक कुरा अनुसार चाहिँ यो हावाको प्रेसर जस्तो हावा हुरी चल्छ एकछिन हलिन्छ त्यति बेला नै पानीको प्रेसरलाई चाहिँ त्यो पाइपले त धान्नु पर्दो रहेछ अनि त्यो ठाउँ ठाउँमा कहाँ कहाँ चाहिँ अब अलिकति बनाइ पुगेको छैन चेक गर्दै ल्याएको छौँ है त्यसै कारणले गर्दाखेरि त्यो प्रेसरले अलिकति जोइन कमजोर भएको जग्गामा फुटाउने रहेछ त्यो हिसाबले चाहिँ हामीले चाहिँ हेर्दै हिजो पनि हेर्दै आयौँ अब आज पनि त्यही स्तरले हामी हेर्दै आउनेछौँ र त्यो पछि चाहिँ हामी पानी
पठाउने छु पठाइसकेपछि छाउडी खर्चा भर्छ छाउडी खर्चाले गेट बल्छ गेट बलमा वासर गरेर मैला पानी खालेर त्यस ड्यामलाई जोडेर हामी बाघखोला ल्याउने छौँ बाघखोलाबाट अब कहाँ आवश्यक पर्छ माटी ठोक्दै भए पनि ल्याउँछौँ हामी त्यो के हुँदो रहेछ भने यो यस्तो घुमेर यसो आएर यस्तो बसेको जग्गामा चाहिँ यहाँ चाहिँ यताको पानी र यताको पानी जमिँदो रहेछ यो यहाँनिर चाहिँ खुल्ला हुँदो रहेछ पानी नबस्दो रहेछ त्यहाँ चाहिँ हावा गएर चाहिँ बसिदिँदो रहेछ यताको पानी र यताको पानीले ठेलेर चाहिँ बसिदिँदो रहेछ उताबाट पानी ठेलिसकेपछि यताले ठेल्छ उताकोले ब्याकबाट गर्दा चाहिँ त्यो प्रेसर चाहिँ कम हुँदो रहेछ अनि त्यस्तो जग्गामा चाहिँ काँटीले यस्तो जग्गामा चाहिँ काँटीले ठोकेर त्यो हावा फ्याल्नु पर्दछ त्यो हावा फ्याल्दाखेरि चाहिँ जोड छ भने त्यहाँनिर हावा त गागागा गर्छ पानीले ठेलेकझेलेक गर्छ त्यहाँबाट त्यो जोड जग्गामा चाहिँ पड्किने चाहिँ धेरै सम्भावना हुँदो रहेछ त्यस्तो ठाउँमा चाहिँ पड्केको चाहिँ होइन जोइनिङमा चाहिँ जोइनिङमा होइन त्यो पाइपै पड्केको चाहिँ होइन त्यो जहाँ चाहिँ जोइनिङ छ त्यहाँनिर चाहिँ यस्तो ठाउँमा चाहिँ पाइप यसो भएर जान्छ यस्तो जग्गामा चाहिँ त्यो यसरी हान्दाखेरि चाहिँ पुरा प्रेस हुँदो रहेछ त्यस्तो चाहिँ पड्किँदो रहेछ त्यस्तो ठाउँबाट चाहिँ हामीले झारेर यसरी बनाउँदै जान्छ त्यस कारण पानी हामीले सहज रूपमा युद्ध स्तरमा काम गरेर ल्याइपुऱ्याएको छौँ जस धरानलाई 18 किलोमिटर पानी आइसक्यो हिजो हाम्रो गङ्गाजीले भन्नुभयो 18 किलोमिटर पानी आइसकेको छ फुलबारीसम्म फुलबारीसम्म फुलबारीदेखि यता त तपाईँको अलिकति डाउन फ्लो छ त्यहाँ त पानी झरि नै हाल्छ हामीले फुलबारीको खोल्सा छाउरी खोल्सामा झारिसकेपछि बाघखोला लाने बाघखोलादेखि हामी सरेर बगाएर जाउँ अनि धरानमा पानीको अहिले हाकर पनि भइरहेको छ है किन भन्दाखेरि अब अलिकति अब घाम पनि त्यतिकै लागिरहेको छ यता भिडियोहरूबाट पनि बिपीलाई पनि बाँड्नुपर्ने है हाम्रो जनतालाई अब अलिकति फोन आइरहेको छ अब यसलाई चाहिँ कसरी समाधान गर्नुपर्ने अब सबै मिलेर समाधान गर्नुपर्छ है तपाईँहरूले नअतालिनु होला पानी प्रत्येक घरमा खानुको लागि अलिअलि भए पनि आइरहेको छ तपाईँहरूले धरै धारण गरिदिनु होला पानी तपाईँहरूलाई जसरी पनि हामी मेरो हर्क साम्पाङले जसरी पनि खुवाउनेछ है यही जानकारी दिन चाहन्छु अब पानी झरेपछि चाहिँ तपाईँहरूलाई अपडेट तपाईँहरूलाई म एकदम खुलस्त र एकदम बृहत् रूपमा म अपडेट तपाईँहरूलाई दिनेछु है आज मेरो त के छ पानी भइराखेको अवस्था छ अब हामीले अहिले मोबाइल चलाइरहेको छ यो मोबाइलले गर्दा पनि चराहरू मर्दो रहेछ भन्ने साइन्सले भनिरहेछ चराचुरुङ्गी नभइसकेपछि चाहिँ के हुँदो रहेछ भने त्यो चराचुरुङ्गीले खाएर चाहिँ किराहरू खानुपर्ने रहेछ क्या चरा छैन किरा धेरै हो किरा धेरै हुने बित्तिकै चाहिँ हामीले रोपेको छैन जुनसुकै फलफुल हो किराले खाइदिइहाल्छ पहिला चाहिँ चराचुरुङ्गी थियो चराचुरुङ्गीले त्यो किरा खान्थ्यो भने ब्यालेन्स हुन्थेछ अहिले त्यो किरा मार्नको लागि कीटनाशक औषधि छर्नु विषादीमा अनि त्यो हामीले छरेको कीटनाशक औषधि चाहिँ हामीले फेरि तपाईँको औषधियुक्त फलफुल तरकारी चाहिँ बजारमा बिक्दो रहेछ अनि त्यही किनेर खाँदो रहेछौँ अनि विभिन्न खालको रोग फेरि हालेर बसिरहेको छ यो सबै कुरा हामीसँग जोडिएको छ कोही कसरी अब यो कुरालाई सत्ताउने अब धेरै गाह्रो छ है गाडी घोडा नचर नहुने चढौँ तपाईँको चाहिँ पोल्युसन हुने अब वायु प्रदूषणकै कारणले गर्दाखेरि पानी नपरेको भन्ने पनि विज्ञहरूले भनिरहेको छ अनि यो सबै दुःख लास्टमा गएर चाहिँ जोडिँदो हुने रहेछ केही छैन अब यो कुराहरू नगरिरहँ धेरै लामो जान्छ यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु यहाँ एउटा ठाउँबाट आउनुभएको छ है यहाँहरूलाई मैले धन्यवाद नभनी बस्न नभनी रहन सक्दिनँ तपाईँ हामीले गरेको अथवा मेहनत यस्तै धेरै कडा परिश्रम खलखली पसिना घमौरो निस्केर है हिजो हुँदै हुँदै तपाईँले गरेको परिश्रमको फल आउन आँटेको छ है मलाई आशा छ आज त्यो हामीले गर्नुपर्ने करेक्सन भइसक्छ र हाम्रो चाहिँ नि पानी आउँछ हामी पानी आइपुगेको दिन अत्यन्तै खुसियालीका साथ सेलिब्रेसन गर्नेछौँ त्यो फललाई अहिले तिखेर अत्यन्तै ठुलो समस्या परिराखेको छ खोला पनि सबै सुक्यो अब हाम्रो इनार पनि पानीको तह झऱ्यो लाइन गएको गएकै गर्छ फेरि होइन तलबाट पानी लिएर खुवाउनु पर्ने अब लाइन गएपछि कसरी अब केले खुवाउने त है जमिनबाट त्यो पुरा मोटरले तानेर तल तरराबाट तरराको अलि माथिरको त्यो जङ्गलहरूबाट ल्याउनु पर्ने हो क्या पानी लाइन गएको हो कि गर्छ होइन स्थिति यो पनि छ त्यसले गर्दाखेरि अब हाम्रो समस्याहरू छन् तर हाम्रो समस्या छन् भन्दैमा हामी हार खाने मान्छे होइन हामी कोसिस गरिरहेका छौँ त्यसले गर्दा नै कोसिस गर्छ तर तपाईँले आज म गएको पानी ल्याउनको लागि गरिरहनु भएको छ सबैलाई म धैर्य भएर केही दिन पर्खौँ भन्छु अब पर्खिनै पर्छ के भन्छ प्रकृतिलाई पर्खिनै पर्छ है
Pasti bahar kosih ke air lewat, bandar kiri, amlo tadi karya panik kami, jangan jangan nol lewat, bandar hal ke mana saya, jahil untuk kosih itu, jadi dekem untuk apa kami boleh aja, taruh kiri, aja, toh. Panik ke masalah, masalah. Panimis jadi ciri, jelas sih turun tetap kal garun garun itu lah. Amlo nalar lagi pan jelas sih. Dulu dari sida sih na amlo. Mungkin ini 4 tahun tertinggi ya show, kok ah kalah ya show, panen tapi tahun itu sukses. Kita kerjain lagi, kita kerjain garde sih tetap. Nah kiri, dirga kalian sudah beri tanggul sudah tahu ini lah. Mungkin 4 tahun semeru kira karya kal. Jadi 4 tahun semua lagi masih sukses ini atau baik. Mau bandar pilih apa amra sih ini mayor arle. Jadi tiap suci dekau, hei, yang ini tetap kan kayak TV pada dua orang besar di pasar, dua sekarut jadi, boleh? Jadi kira tetap kan kalau pada air lekau, boleh apa? Jika air lekau ini tidak niernya keren, na tetap tidak seni inar khan, inar pada apa? Ya ini esok sih, inar tuh sah nih kan? Air sah, hei, inar sah air itu sah biji lembut, hei, अब ऐसे ऐसे टांगे न लेकर से बिजली का तार वाली का ये आवाज़ सामने जितनी के रूप जाल सा ब्लैंक नहीं तार छुट्टी आप ये जंगल में छुट्टी न पड़ता बने साइन नहीं जंगल का देर देरे टॉर्च पर है के ने टाड़ बड़ा आमने सामने आमने बिजली का तार था कहीं न कहीं छुड़ी इसे अली का ये आवाज़ आने पे भी आने से बिजली का अब त्यो कहिले बनेर चाहिँ कहिले चाहिँ बिजुली आएर कहिले मोटरले चाहिँ तरारको त्यो जंगलको पानी तानेर धरान कहिले आएर खाने तपाईहरुले त्यसले गर्दाखेरि पनि हामीले चाहिँ नि सतहको पानी खोला खोल्छियो पानी भेला गर्नमा जोड गरे यो कुराको लागि अत्यन्तै धेरै सहयोग गर्नु भएको छ यहाँ पैसा दिएर बल दिएर समय दिएर समर्थन दिएर हैन लै ठीक छ है भन्दिएर एकछिन आएर उभिदिएर मात्रै भए पनि सहयोग गर्नु भएको छ यहाँहरुको यो सहयोग सधैँ सधैँ धरान इतिहास बनेर रहिरहनेछ है हामीले कोका खोलाको पानी लिएको यो दुःख गरेको कुरा अब हाम्रो ना छोरा नातिले पत्याउन सहला त त्यसरी चाहिँ त्यो पानी भिरमा ल्याउ भन्ने कुरा पत्याउँदैन उनीहरु त यसो गर्नेबित्तिकै भात यहाँ आउनु पर्छ यसो गर्नेबित्तिकै हैन उठाउनु पर्छ अब अफिस पनि मान्छे जाँदैन मोबाइलमै सबै थोक भइहाल्छ है ब्याङ्क पनि मोबाइलमा अफिस पनि मोबाइलमा सबै मोबाइलमा पछि मान्छे भेट्दैनन् जस्तो लाग्छ हिजो आज यसो हेर्छ हामीले भेट्दैन है यसो हेरो श्रीमती आफ्नो मोबाइल लिएर घोप्टिरहेको छ छोरा आफ्नो मोबाइल लिएर घोप्टिरहेको छ छोरी आफ्नो मोबाइल लिएर घोप्टिरहेको छ आफ्नो मोबाइल लिएर घोप्टिरहेको छ बाकी छैन छ त कहाँको मान्छे म तपाईँलाई भेट्न आएँ भन्छ म भेटौँ त भनेर चिया खान बस्यो मोबाइल पटाएर बसिरहेको छु म पनि यता मोबाइल पटाएर बसिरहेको छु है हामी त्यस्तो भइसक्यो
Terima kasih.